नमस्कार, म सुदीक्षा भट्टराई, बेलबारी 4 मोरङबाट, पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 3 को फाइनलिस्ट। पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 3 को फाइनलसम्मको यात्रा त एकदमै राम्रो भएको थियो। अब फाइनलको यात्रा भने हजुरहरूले भोट दिएर तय गरिदिनु पर्ने हुनेछ। मलाई भोट गर्नका लागि हजुरहरू सम्पूर्णले आफ्नो म्यासेज बक्समा गई क्यापिटल लेटरमा पिजिटी टाइप गरी एउटा स्पेस दिनुहोस्, अनि फेरि क्यापिटल लेटरमै एसए टाइप गरी त्यस भोटिङ डिटेल्सलाई 343433 सेन्ड गरिदिनुहोला। एउटै मोबाइल नम्बरदेखि जतिवटा पनि भोट गर्न मिल्ने भएकाले हजुरहरू सम्पूर्णले धेरैभन्दा धेरै भोट गरी मलाई यस सिजनको विजेता बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।